राष्ट्रपति विद्यादेवी भण्डारीले यही चैत्र नौ र दश गते बङ्गलादेशको राजकीय भ्रमण गर्दै हुनुहुन्छ बङ्गलादेशका राष्ट्रपिता शेखजिबर रहमानको एक सयौं जन्मजयन्ती तथा बङ्गलादेश स्वतन्त्रताको पचासौँ वर्षगाँठको अवसरमा आयोजित विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपतिको भ्रमण तय गरिएको हो राष्ट्रपति भण्डारीले सो अवसरमा विशेष सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ यसैगरी राष्ट्रपति भण्डारी बङ्गलादेशको राष्ट्रपतिद्वारा आयोजना हुने राजकीय भोजमा सहभागी हुनुहुनेछ राष्ट्रपति भण्डारी नेपाली राजदूतावासद्वारा आयोजना गरिने कार्यक्रममा शहरी हुनुहुनेछ आपसी सम्बन्धको नवीकरण तथा पारस्परिक सहकार्य र साझेदारीका नयाँ क्षेत्रहरू पहिल्याउन उच्च स्तरीय भ्रमण अति उपयोगी हुने गरेका छन् राष्ट्रपति भण्डारीको यो भ्रमणका क्रममा दुई देशबीच पर्यटन प्रवर्धन सांस्कृतिक सहयोग आदान प्रदान रोहनपुर सिङ्गाबाद रेल रुट सञ्चालन पशुपन्छीसँग सम्बन्धित सेनिटरी र वनस्पति जगतमा रोग व्याधि फैलिन नदिने प्रावधान फाइटो सेनिटरी सहित बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर हुने बताइएको छ राष्ट्रपति नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली परराष्ट्र सचिव राष्ट्रपति कार्यालयका सचिव उद्योग वाणिज्य सचिव संस्कृति पर्यटन सचिव पत्रकारहरू र कलाकारहरू समेत गरी चौवन्नजना सदस्य रहनेछन् बङ्गलादेशमा हुने विशेष समारोहमा सार्क मुलुकका अन्य राष्ट्रध्यक्ष एवं सरकार प्रमुखहरूको पनि सहभागिता रहनेछ नेपाल र बङ्गलादेश भौगोलिक दृष्टिकोणले नजिकका मुलुकहरू हुन् निकटताको दृष्टिकोणले बङ्गलादेश नेपालको तेस्रो नजिकको मुलुकमा पर्दछ सन् उन्नाइस सय एकहत्तरमा बङ्गलादेश स्वतन्त्र मुलुक भएदेखि नै नेपाल र बङ्गलादेशबीचको सम्बन्ध मैत्रीपूर्ण र सौहार्दपूर्ण रहँदै आएको छ दुवै मुलुकबीच राजनीतिदेखि जनस्तरसम्म अत्यन्त सुमधुर सम्बन्ध रहेको छ सन् उन्नाइस सय बहत्तरमा दुवै मुलुकबीच दौते सम्बन्ध कायम भएको हो दुवै मुलुकहरूमा विभिन्न समयमा भएका उच्च स्तरीय भ्रमणहरूले नेपाल र बङ्गलादेश बीचको द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउँदै लगेको छ पछिल्लो समय गत वर्ष मात्रै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बङ्गलादेशको औपचारिक भ्रमण गर्नुभएको थियो बङ्गलादेशमा सम्पन्न तेह्रौँ सार्क सम्मेलन दुई हजार पाँचमा पूर्व राजा ज्ञानेन्द्र शाह दुई हजार तिनमा प्रधानमन्त्री सूर्यबहादुर थापा उन्नाइस सय त्रियानब्बेमा गिरिजाप्रसाद कोइराला र उन्नाइस सय अठहत्तरमा राजा वीरेन्द्र शाहले बङ्गलादेशमा सम्पन्न सार्क सम्मेलनमा सहभागिता जनाउनु भएको थियो यसैगरी बङ्गलादेशका विशिष्ट व्यक्तिहरूबाट पनि विभिन्न सन्दर्भमा नेपालको भ्रमण सम्पन्न भएबाट दुवै मुलुकबीचको सम्बन्ध मजबुत बन्दै गएको छ बङ्गलादेशको राष्ट्रपति अब्दुल हमिदले पछिल्लो समय सन् दुई हजार उन्नाइसमा नेपालको सद्भावपूर्ण औपचारिक भ्रमण गर्नुभएको थियो यसैगरी नेपालमा दुई हजार अठार सालमा सम्पन्न चौथो बिम्स्टेक सम्मेलन, सम्मेलन र दुई हजार चौधमा सम्पन्न अठारौँ सार्क सम्मेलनमा प्रधानमन्त्री शेख हसिनाले नेपालको भ्रमण गर्नुभएको थियो यसै गरी एघारौं सार्क सम्मेलनमा प्रधानमन्त्री बेगम जियाले सहभागिता जनाउने क्रममा नेपालको भ्रमण गर्नुले दुवै मुलुकबीचको आपसी सम्बन्ध र द्विपक्षीय सहयोगका क्षेत्रहरू फराकिलो बन्दै गएको पाइन्छ सन् उन्नाइस सय छयासीमा राष्ट्रपति जनरल हुसेन मोहम्मद अर्सादले नेपालको राजकीय भ्रमण र उन्नाइस सय अठहत्तरमा राष्ट्रपति जिउर रहमानले नेपालको औपचारिक भ्रमण गर्नुभएको थियो नेपाल र बङ्गलादेश बिच विभिन्न आर्थिक सांस्कृतिक शैक्षिक पर्यटन र मानवीय सहायता जस्ता क्षेत्रहरूमा सहयोगहरू विस्तार हुँदै आएका छन् सोही क्रममा नेपाल र बङ्गलादेश बिच अर्थमन्त्री स्तरीय संयुक्त इकोनोमिक कोअपरेशन कमिसन गठन भई बैङ्किङ आर्थिक र बिमाको क्षेत्रमा आपसी सहयोगका कामहरू भइरहेका छन् दुवै देशका परराष्ट्र सचिव स्तरीय स्थापित फरेन अफिस कन्सल्टेशन मार्फत दुवै मुलुकबीचको सम्बन्ध सुदृढीकरण र आपसी सहयोगका सम्भावनाहरूको पहिचान गर्न विभिन्न समयमा बैठकहरू हुँदै आएका छन् नेपाल र बीच व्यापार विस्तार र विविधीकरणका थुप्रै सम्भावनाहरू रहेका छन् नेपालले ने मुख्यतया तरकारी बेउ फलफुल अन्न र जडीबुटीहरू बङ्गलादेश निर्यात गर्ने गरेको छ भने फलफुल जुस कागज पेपर बोर्ड कपडा र विभिन्न कच्चा पदार्थहरू नेपालले ने आयात गर्ने गरेको छ उच्च भन्सार मूल्याङ्कन र भन्सार कर जस्ता कारणले बङ्गलादेशसँगको नेपालको व्यापार घाटामा रहेको तथ्याङ्क छ बङ्गलादेशले पारभन प्रयोजनका लागि काँक्रभिट्टा फुलबारी र बङ्गला बन्दरगाह प्रयोग गर्ने सुविधा प्रदान गरेको छ त्यसै गरी रोहनपुर सिङ्गाबादको रेल कोरिडोर पनि पारभनको लागि नेपालले प्रयोग गर्ने गरी सहमति भइसकेको छ नेपालको जलस्रोत र ऊर्जा क्षेत्रमा बङ्गलादेश र नेपालले द्विपक्षीय लगानी गर्ने विषयमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भई प्रक्रियाहरू अगाडि बढिरहेका छन् मेडिकल इन्जिनियरिङ लगायत नेपाली विद्यार्थीहरूको उच्च तहको अध्ययनका लागि बङ्गलादेश आकर्षक मुलुकको रूपमा रहँदै आएको छ सांस्कृतिक सहयोग अन्तर्गत लुम्बिनी विकास क्षेत्रमा भगवान बुद्धको ज्ञान फैलाउने उद्देश्यले बङ्गलादेश सरकारले विभिन्न सुविधा सम्पन्न हलसहित बौद्ध मण्डप निर्माण गर्ने कार्यक्रम रहेको छ नेपाल र बङ्गलादेश दुवै मुलुकहरूमा अनन्त पर्यटक गन्तव्यहरू रहेका छन् प्राकृतिक सांस्कृतिक ऐतिहासिक र पुरातात्विक एवं सांस्कृतिक क्षेत्रहरू र जैविक विविधताले पर्यटकहरूलाई आकर्षित गरिरहेका छन् जसका कारण दुवै मुलुकबीच जनस्तरको मित्रता प्रगाढ बन्न सहयोग पुगिरहेको छ यसैबीच भ्रमण दलका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने बङ्गलादेशको राजकीय भ्रमणले दुवै मुलुबीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गर्नुभएको छ बङ्गलादेश रहँदा सामान्य राष्ट्रपतिज्यूले बङ्गलादेशका महामिम राष्ट्रपतिज्यूसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ त्यस्तै गरी बङ्गलादेशका महामा प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ त्यसै गरी त्यहाँका विदेश मन्त्रीज्यूले पनि शिष्टाचार भेट गर्नुहुनेछ यी सबै द्विपक्षीय भेट र बैठकहरूमा दुई देशका सम्बन्धहरूका समग्र आयामहरूको बारेमा छलफल हुने र सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने विश्वास हामीले लिएका छौँ सँगसँगै विभिन्न महत्त्वपूर्ण समझदारी पत्रहरूमा पनि हामी हस्ताक्षर गर्दैछौँ त्यसमध्ये एउटा महत्त्वपूर्ण समझदारी पत्र बङ्गलादेशले हामीलाई उपलब्ध गराउने नयाँ ट्रान्जिट रुट नयाँ पारवहन मार्ग रोहुलपुर स्यामाबाद पार्वहन मार्ग मार्गको एउटा त्यस सम्बन्धी समझदारी पत्रमा हामी हस्ताक्षर गर्छौँ त्यस्तै गरी सांस्कृतिक आदान प्रदान सम्बन्धी छुट्टै एउटा समझदारी पत्र छ पर्यटन विकाससँग सम्बन्धित पर्यटन सहयोगसँग सम्बन्धित अर्को एउटा समझदारी पत्र छ र यो कृषि उत्पादन र अन्य विभिन्न विषयहरूसँग जोडिने सेनिटरी फाइटो र सेनिटरीसँग सम्बन्धित पनि समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रमहरू छन् यी समझदारी पत्रहरू र त्योभन्दा पनि द्विपक्षीय बैठकहरू र कुराकानीको क्रममा हुने छलफलहरूले चाहिँ दुई देशको सम्बन्धलाई अझ बढी सुदृढ गर्ने मैले विश्वास लिएको छु बङ्गलादेश सरकारले नेपाललाई विपदको समयमा सहयोग उपलब्ध गराएर आपसी मित्रताको उदाहरण प्रस्तुत गर्दै आइरहेको छ मूलत भूकम्पको समयमा बङ्गलादेशले नेपाललाई खाद्यान्न र मेडिकल टिम पठाएर मानवीय सहयोग उपलब्ध गराएको थियो सांस्कृतिक दृष्टिले पर्यटकीय दृष्टिले र विकासका साझा चुनौतीहरूको दृष्टिले नेपाल र बङ्गलादेशका धेरै समानताहरू पनि छन् यो सम्बन्धलाई खास गरेर आर्थिक साझेदारीमा केन्द्रित गर्न सक्दा हामीलाई दुवै देशले लाभ उठाउन सक्ने पर्याप्त क्षेत्रहरू छन् त्यस दृष्टिले लामो अन्तरालपछि हुन लागिरहेको सामान्य राष्ट्रपतिजीको यो औपचारिक राजकीय भ्रमण दुई देशबिचको सम्बन्धलाई एउटा नयाँ उचाइमा उठाउने दृष्टिले चाहिँ फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु नेपाल र बङ्गलादेश दुवै मुलुकहरूले सार्क बिमिस्टेक संयुक्त राष्ट्रसङ्घ लगायतका क्षेत्रीय एवं अन्तर्राष्ट्रिय फोरमहरू मार्फत पनि एक अर्का मुलुकबीचको आपसी सहयोग र सद्भावहरू प्रदर्शन गर्दै आइरहेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने बङ्गलादेशको राजकीय भ्रमणले नेपाल र बीच रहँदै आएको मित्रता थप प्रगाढ हुने विश्वास गरिएको छ